बेसी आज मलाई मेरो लन्च बनाइदिनुहोस् त अन गर्नुभयो भइसक्यो पानी तपाईँ गर्नुहोस् त हजुर सबै हजुर यो नुडल्स चाहिँ म कति तरिकाले बनाएर खान्छु कि यो स्विट पोटेटो नुडल्सको आज चाहिँ मैले बुझे चिकन जस्तै बनाउनु लगाएको छु तर बुझे चिकन चाहिँ खासै होइन त्यसलाई उम्लिनु दिनुपर्छ है चाहिँ यति डुब्छ है चाहिँ डुब्छ कि डुब्दैन अलिकति थपिदिनुहोस् न बेसी नुन लगाइदिनुहोस् आशिषले त भाँच्न सक्छ कि अनि भाँचेर लगाइदिन्थ्यो तर एकदम साह्रो हुन्छ नभइदिनुहोस् सक्नुहुन्छ यसलाई हल्का नरम मात्रै बनाउने अहिले फेरि पकाउनु पर्छ मिक्सलाई मनपर्छ नि यो नुडल्स चलाउने काटी ल्याउनु यो चाहिँ हल्का यो नरम मात्रै बढाउँछु फेरि अहिले पकाउनु पर्छ यसलाई नरम हुनसक्ने पारिहाल्नुहोस् है चाहिँ अलि भरे यो चाहिँ अलिक हल्का नरम बनाएर अनि पानी काट्दिनँ दिनुहोस् त म एकचोटि ट्राई गर्छु फेरि अर्कोचोटि उमाल्दाखेरि धेरै पानी पठाउँछ कि त्यो हजुर उयो पानी फ्याँक्दिउँ अनि त्यो त्यही हुन्छ अन गरिदिनुहोस् अब यो साग हालिदिनु एउटा साइडमा हजुर एक साइडमा हालिदिन्छ मिलाउनु पर्दैन उदो बँदेलको हड्डी हालिदिनुहोस् अनि बिचमा यो चाहिँ बँदेलको हड्डी खतरा छ ठुलो त्यसपछि मसरुम हालिदिनुहोस् प्याज हालिदिनुहोस् ठाउँ साइड त्यतिलाई पनि चाख्नु दिन्छ है खानुहोस् न पिल्ची हालिदिनुहोस् त मजाले पिल्ची सबै हालिदिनुहोस् हजुर सुप साइड सबै पिल्ची धेरै चाहिन्छ नि दाजु सबै हालिदिनुहोस् खाने हुन्छ त्यति खाने राति गर्नुहोस् पिल्ची पनि सक्यो यो छोड्यो ब्ल्याक पेपर थोरै चिल्ली फ्रेस थोरै साल्ट हिमालयन पिङ्क साल्ट पिरै खाने हो कति खोर्सानी थोरै हुन्छ सोया ससले हुन्छ सोया ससले हजुर सोया ससले उयो हुन्छ कति पिरो खाने हो खास तर मैले खोर्सानी खानु नमिल्ने भएर सोया सस एक चम्ची एक भित्र लगाइदिउँ एक चम्ची सोया सस मैले खाने मिल्दैन तर कहिले कहिले कोरियन डिसमा चाहिँ फेरि मलाई हुँदैन खाइदिन्छु कहिले कहिले हजुर त्यसो नगर्नुमा एकैतामा सोह्र सर हाल्नुहोस् न
थाहा भएन वेस्टर्न सस 1 चम्ची यो चाहिँ यसरी हाल्नु न म पर्कल गर्नु सक्छु वेस्टर्न सस चाहिँ मलाई एकदमै मनपर्छ त्यही भएर उनीहरूले सुगर लगाउँछ मैले चाहिँ सुगरको साटो वेस्टर्न हो गयो होइन अनि त्यसपछि पानी हाल्नुपर्छ अब पानी ताप्दैन छैन पर्दैन चिसो हाल्नु कस्तो छ डाइरेक्ट हाल्नु त्यही काममा हाल्नु पनि लगाइदिनु अब एक ग्लास ढिला हाल्नु पनि भाडा सानो भएर राख्नु होला भाडा त ठिकै छ ठिक छ चलाइदिने अहिले एकछिन चलाउने होइन चाहिँ वेस्टर्न सिस्मी ओइल लगाइदिनुहोस् त 1 चम्ची हल्दी त हाल्दैन 1 चम्ची लगाइदिनु अब टक्क त्यसलाई छोपिदिनुहोस् अनि एकचोटि उम्लेपछि अनि नुडल्स लगाउनुपर्छ अब यसलाई मजाले उम्लिने गरी एकछिन राख्नुपर्छ 5-7 मिनट यो चाहिँ चेक गर्नुहोस् त भयो होला चेक वा उम्लेछ अब नुडल्स लगाइदिनु त एक साइडमा ए यति त काम गर्नु जान्नु हुँदैन त्यही भएर बिस्तारै बिस्तारै यहाँ सिकाउँदैछु आज जाडो चिसो मौसम छ पानी परिरहेको तातो सुप कस्तो मिठो हुन्छ यो सुप त किम्ची चिके जस्तो हुन्छ अब छोपिदिनु पर्दैन उम्लिरहन्छ फेरि यो नुडल्सको लागि ठुलो हुन्छ थ्याङ्क यू विजय You are welcome. भयो अब बेचेको काम सक्यो होइन एकछिन पकाउनु पर्छ नि अब चलाइदिने नचलाउनु न यतिकै पाक उम्लिरहन्छ होइन उम्लिरहन्छ नि झोल सुकाउनु पर्छ नि यति धेरै झोल छ हजुर होला नि त राम्रो हुन्छ कि नुडल्स मेरो नुडल्स कस्तो भएछ चिसो मौसममा तातो नुडल्स ओहो किम्चीको फ्लेभर त के मिठो नहुनु दाहिने हातले गम खानु पाए कस्तो मजाले खान्थ्यो होला जस्तो लाग्छ आज त स्ट्रिक्टली गर्न साह्रै मिठो भएछ साह्रै मिठो अत्याधिक मिठो वाउ